हेलो गाइज, वेलकम टु अवर न्यू ब्लग। गाइज आज तपाईँलाई म बङ्गलामुखी माईको मन्दिर देखाउँछु होइन। गाइज आउनुहोस् है। हाम्रो काठमाडौँको होइन एउटा फेमस मन्दिर रहेछ। हेर्नुहोस् यो बङ्गला माईको मन्दिर रहेछ नि। हेर्नुहोस् तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् है गाइज। यहाँ स्वरूपहरू पनि रहेछन् है। हाम्रो यता काठमाडौँको भ्यू म तपाईँलाई देखाइदिन्छु ल। हेर्नुहोस् एकदम दब्बावाल भ्यू छ है। बैठ र बम पिलाट बैठ। किसी को करे को जरूरत नहीं है, वो खाली खाते खाते घूमे थे।